यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। मित्रहरू, म एउटा तितो सत्य तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ र म आफै व्यक्तिगत जीवनमा प्रार्थना गर्न जान्दैनौँ, प्रार्थनामा समय बिताउँदैनौँ भनेदेखि अरूले गरेको प्रार्थना केही हदसम्म मात्रै हाम्रो लागि आशिषित बन्दछ। मित्रहरू, प्रार्थना हामी कसरी गर्न सक्छौँ? यो कुनै ठुलो फर्मुला, एकदमै त्यो जटिल मन्त्र पनि होइन। यो साधारण कुरो हो। वास्तवमा मागेको र चिताएको भन्दा पनि बढ्ता परमेश्वर गर्न सक्नुहुन्छ भनेर पावलले बडो ठोको असाथ एफेसीका विश्वासीको निम्ति प्रार्थना गर्नुहुन्छ। यहाँहरूसँग यो लाइभ भिडियोबाट परमेश्वरको वचन बाँड्ने मौका मिलेकोमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। र केही समय आशा छ तपाईँहरू जो विभिन्न ठाउँबाट यो वचनको सेवामा भाग लिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो समयमा तपाईँ हाम्रा सबै मित्रहरूलाई पनि यो भिडियोको बारेमा बताइदिनु भयो भनेदेखि म धेरै खुसी हुने थिएँ र प्रभुले हामी सबैलाई आशिष दिनुहुनेछ। आज यहाँहरू धेरैजना म देख्दैछु विभिन्न ठाउँबाट तपाईँ यो वचनमा भाग लिन आउनुभएको छ। म साह्रै धन्यवादी छु तपाईँको समयको लागि। र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। हाम्रो यो सेवा सङ्गतिबाट हामी सबैको जीवनमा परमेश्वरले आफ्नो महिमा लिनुभएको होस् र हामीलाई आशिष दिनुभएको होस्। हजुर, धन्यवाद। विभिन्न ठाउँबाट तपाईँले यसरी हेर्दै हुनुहुन्छ, यो मेरो लागि धेरै खुसीको कुरो हो। नेपालमा, भारतमा र विभिन्न अरू देशमा व्यक्तिगत हिसाबले सेवा सङ्गतिमा भाग लिँदाखेरि थोरै मात्र मित्रहरूसँग भेट हुने मौका मिल्दछ। तर यो अनलाइनको माध्यमबाट यहाँहरू धेरैजना विभिन्न ठाउँबाट हेर्नुहुन्छ, म धेरै धन्यवादी छु। यसमा सबै महिमा म प्रभुलाई दिन्छु र मेरो वचन मेरो होइन, यो परमेश्वरको आत्माले हामी सबैको उत्थानको लागि, सबैको आशिषको लागि भएको होस् भन्ने म चाहन्छु। आज विशेष गरी यहाँहरूलाई म प्रार्थनाको विषयमा केही कुराहरू राख्न चाहन्छु। कारण प्रार्थना यस्तो एउटा माध्यम हो जसबाट परमेश्वरले हामीलाई महान विजय दिन चाहनुहुन्छ। प्रार्थना गर्ने मानिसलाई कुनै पनि संसारको शक्ति र तत्त्वले हराउन सक्दैन। प्रार्थना गर्ने विश्वासी जीवनमा जहिले पनि सफल हुन्छ मित्रहरू। र कतिपटक धेरै मित्रहरूले हामीलाई आफ्ना प्रार्थनाका विषयहरू बाँड्नुहुन्छ र भन्नुहुन्छ, पास्टरज्यू मेरो लागि यो प्रार्थना गरिदिनुहोस्, त्यो प्रार्थना गरिदिनुहोस्। हामी त्यसमा अवश्य पनि प्रार्थना गर्छौँ। भर्खरै मात्रै हामीले हाम्रो मण्डलीको 40 दिनको बिहानको प्रार्थना हामी बिहान 5:30 देखि लिएर 6:30 बजे हरेक दिन 40 दिन लगातार धेरै मित्रहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। र त्यो राम्रो कुरो हो। मेरो लागि पनि जब तपाईँहरूले प्रार्थना गर्नुहुन्छ, कसैले धेरैले भन्नुहुन्छ, पास्टरज्यू हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ भन्दा एकदमै भित्रबाट नै खुसी र आनन्द लागेर आउँदछ कि त्यहाँ यस्ता प्रभुका दास दासीहरू छन् जो मेरो लागि प्रार्थना गर्नुहुन्छ भनेर। तर मित्रहरू, म एउटा तितो सत्य तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ र म आफै व्यक्तिगत जीवनमा प्रार्थना गर्न जान्दैनौँ, प्रार्थनामा समय बिताउँदैनौँ भनेदेखि अरूले गरेको प्रार्थना केही हदसम्म मात्रै हाम्रो लागि आशिषित बन्दछ। मित्रहरू, जबसम्म तपाईँ र मैले व्यक्तिगत जीवनमा प्रार्थनालाई बडो गम्भीरतापूर्वक लिँदैनौँ, तबसम्म साथीभाइ, इष्टमित्र, आमा बाबु, छोराछोरी, दाजुभाइहरूले हाम्रो लागि गरिदिएको प्रार्थनाको महत्त्व त छ, तर त्यसको प्रभाव एकदमै सीमित हुन्छ मित्रहरू। त्यसै कारण आज म तपाईँलाई आफ्नो जीवनको लागि कसरी प्रभावकारी तरिकाले प्रार्थना गर्ने त भनेर केही समय बिताउन चाहन्छु। र यहाँहरूले पनि आफ्ना मित्रहरूलाई यो भिडियो अझै पनि सेयर गर्नुहोस् र बोलाउनुहोस्। हामी सँगसँगै परमेश्वरको वचन हेर्नेछौँ। त प्रभावशाली प्रार्थना, जीवनमा परिवर्तन ल्याउने प्रार्थना हामी कसरी गर्न सक्छौँ? यो कुनै ठुलो फर्मुला, एकदमै त्यो जटिल मन्त्र पनि होइन। यो साधारण कुरो हो। वास्तवमा सबभन्दा पहिला यदि हामीले जीवनमा उत्तर आउने खालको प्रार्थना गर्ने हो भनेदेखि
पहिलो कुरो हाम्रो मगजलाई विचार गर्नुपर्ने हुन्छ, हाम्रो सोचाइलाई विचार गर्नुपर्ने हुन्छ। र एफिसी 3:20 पद म तपाईँलाई पहिलो पढेर सुनाउन चाहन्छु। त्यहाँ यसरी भनिएको छ, पावलले गरेको प्रार्थना विश्वासीको निम्ति, र त्यसपछि उसले त्यो प्रार्थनाको निष्कर्षमा एफिसी 3:20 उहाँले भन्नुहुन्छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। मागेको र चिताएको भन्दा पनि बढ्ता परमेश्वर गर्न सक्नुहुन्छ भनेर पावलले बडो ठोकुवा साथ एफिसीका विश्वासीको निम्ति प्रार्थना गर्नुहुन्छ। र आज मेरो तपाईलाई प्रेरणा दिने एउटा विषय के भनेदेखि, जबसम्म हाम्रो मगजमा ठिक किसिमको चित्र उत्पादन हुँदैन, जबसम्म कुनै पनि विषयको लागि मगजमा हामी सोच्न सक्दैनौँ, विचार गर्न सक्दैनौँ भनेदेखि त्यो प्रार्थनालाई मुखबाट निकाल्न पनि गाह्रो हुन्छ। अब सोच्दै नसोचेको कुरो हामी कसरी प्रार्थनामा ल्याउन सक्छौँ त? र सोच्दै नसोचेको जीवन कसरी हामी आफ्नो बनाउन सक्छौँ त? त्यसै कारण बाइबलले धेरै पटक धेरै ठाउँमा गहन रूपले भन्दछ कि सबभन्दा पहिला हाम्रो दिमागलाई हामीले विचार गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने। मेरो दिमागमा म के देख्दैछु आफ्नो जीवनको बारेमा? तपाईँ कुनै विषयको लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि त्यो विषयको बारेमा तपाईँको मगजमा कस्तो खालको तस्बिर छ? उदाहरणको लागि तपाईँ यदि विवाहित हो, तपाईँका छोराछोरी छन्, हुर्किँदैछन् भनेदेखि आफ्ना छोराछोरीको लागि प्रार्थना गर्दाखेरि तपाईँको दिमागमा आफ्ना छोराछोरीप्रति कस्तो खालको तस्बिर छ त? यदि तपाईँ जवान स्त्री अथवा पुरुष हो, तपाईँलाई विवाह गर्नु छ, तपाईँ आफ्नो जीवनसाथीको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको मगजमा कस्तो खालको तस्बिर छ त्यो व्यक्तिको बारेमा? यदि तपाईँ व्यवसाय गर्ने व्यापारी हो, तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो व्यवसायको लागि प्रार्थना गर्दाखेरि तपाईँको मगजमा आफ्नो व्यवसायको बारेमा कस्तो खालको तस्बिर छ त? कस्तो खालको सोचाइ छ? कतिपल्ट प्रभु मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, त्यति मात्रै पुग्दैन मित्रहरू। बाइबलमा हाम्रो दिमागमा भएको तस्बिर जो छ त्यो हाम्रो हातमा आउन सक्ने सम्भावना धेरै पटक बताएको छ। त्यसै कारण पहिलो कुरो, यदि तपाईँको जीवनमा प्रभावशाली प्रार्थना गर्ने हो, तपाईँको जीवनमा तपाईँको प्रार्थनाको उत्तर आउने हो भनेदेखि त्यसको सुरुवात तपाईँको मगजमा हुनुपर्दछ। उदाहरणको लागि, जब म भर्खरै यीशु ख्रीष्टलाई विश्वास गरेर विश्वासको पाइला चाल्दै थिएँ, मेरो जीवन बडो अन्धकार थियो, बडो दुःखदायी थियो भनौँ, कुनै प्रकारको आशा थिएन। तर मत्ती 7:7 मेरो मगजमा पस्यो, मेरो आँखाले देख्यो। मैले बाइबल पल्टाउँदाखेरिको पहिलो पद नै त्यो थियो कि माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घसघसाउ त ढोका तिमीहरूको निम्ति उगार्नेछ। न त्यो बेलासम्ममा कुनै व्यक्तिले पनि मलाई न त येशूको सुसमाचार सुनाएको, न येशूमा विश्वास गर भनेको, न कसैले आएर म तेरो लागि प्रार्थना गर्दैछु भनेर कसैले पनि मलाई बताएको थिएन। तर जब त्यो पद मैले भेटाएँ, त्यसपछि मैले मेरो व्यक्तिगत जीवनमा येशूलाई मुक्तिदाता हो भनेर स्वीकार गर्नुभन्दा अगावै त्यो पदले मेरो मगजमा काम गरेको कारण म यीशु ख्रीष्टसँग प्रार्थना गर्न थालेँ, प्रभु यदि तपाईँ साँच्चै जीवित परमेश्वर हो, मलाई त थाहा छैन तपाईँ को हो, कस्तो हो, तर तपाईँको वचनमा भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ भनेर। त्यसपछि म एउटा यस्तो विषयको बारेमा माग्न थालेँ जुन विषयले मेरो जीवन बडो चमत्कार हिसाबले परिवर्तन गरिदियो। त्यसै कारण आज म तपाईँलाई मेरो व्यक्तिगत अनुभवका साथसाथै परमेश्वरको वचनबाट म यो भन्दैछु कि यदि तपाईँको प्रार्थना प्रभावशाली हुने हो, यदि तपाईँ प्रार्थनामा इन्डिपेन्डेन्ट, के भन्छ, स्वतन्त्र व्यक्ति बन्ने हो भनेदेखि हो, सबैको प्रार्थनाको भलो महत्त्व छ, सबैले हाम्रो लागि प्रार्थना गरिदिँदा हामीलाई अझ आशिष आउँछ। तर व्यक्तिगत जीवनमा परमेश्वरबाट हामीले केही कुरो प्राप्त गर्नुपर्ने हो। व्यक्तिगत प्रार्थनाद्वारा जीवनमा लडाइँहरू जित्नुपर्ने हो। व्यक्तिगत प्रार्थनाद्वारा शैतानिक शक्तिमाथि विजय हासिल गर्नुपर्ने हो। व्यक्तिगत प्रार्थनाद्वारा आर्थिक हो कि शारीरिक हो कि कुनै पनि बन्धनबाट छुटकारा पाउने हो भनेदेखि त्यो प्रार्थनाको सुरुवात हाम्रो मगजबाट हुनुपर्दछ। त्यो कुरोलाई म अझ उदाहरणमय तरिकाले देखाउनको लागि तपाईँलाई म
उत्पत्तिको किताब त्यसको 30 अध्यायमा लैजान चाहन्छु। याकुबको अनुभवलाई हामी हेरौँ पहिला। उत्पत्ति 30 को 37 देखि लिएर 43 पदसम्म। त्यो हुन त त्यो पुरै अध्याय पढ्नुभयो भनेदेखि अझ तपाईँ राम्रोसँग बुझ्नुहुनेछ। तर त्यहाँ के छ भनेदेखि लाबानले याकुबलाई धेरैचोटि ठगिसकेको थियो। हुन त याकुब आफै पनि ठग थियो, धेरै ठग्दै जीवन त्यहाँसम्म आइपुगेको थियो र आफ्नै ससुराले उसलाई धेरैचोटि ठगिसकेको कारण अन्तिममा जब ऊ मलाई जान दिनुहोस् भन्दाखेरि लाबान होइन तिमी नजाऊ, तिमी यहाँ भएको कारण मेरो जीवनमा आशिष आएको छ भनेर लाबानले स्वीकार गरिसकेपछि याकुबले भन्छ हो त्यसो भए मलाई अब तपाईँले कहिले नठग्ने गरी मेरो ज्याला तोक्नुहोस् भन्दाखेरि के गर्ने त भन्दाखेरि उसले आफैले त्यसपछि भन्छ यस्तो यस्तो खालका त्यो टाटेपाटे शिरका भएका धर्का भएका यी भेडा बाख्राहरू चाहिँ मेरा हुन्, जो सलक्क एकै रङका भएका तपाईँका हुन्। त्यसकारण जो परमेश्वरले मलाई यो टाटेपाटे भएका दिनुहुन्छ त्यो म लिन्छु, त्यो बाँकी तपाईँकै हुन्। त्यसकारण तपाईँले कहिले पनि ठग्न सक्नुहुन्न भनेपछि अब विचार गर्नुहोस् है। याकुबले आफ्नो ससुरालाई भन्दैछ यदि जति पाठाहरू टाटेपाङ्ग्रे जन्मिन्छन् ती मेरा, जति एउटै रङका निस्किन्छन् ती तपाईँका भनिसकेपछि अब याकुबको कुरालाई हेर्नुहोस्। यहाँ उत्पत्ति 30 को 37बाट म पढ्दैछु। तब याकुबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखहरूका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालका सामुन्ने तिनीहरूका पानी खाने डुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामान्य मिसिने भएका हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले बिहाए। याकुबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के र कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले डुँडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्धा जति लाबानका भए र बलिया चाहिँ याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नौकर चाकर, ऊँट र गधाहरू पनि भए। यहाँनिर तपाईँ एउटा गजबको तथ्य अथवा रहस्य देख्दै हुनुहुन्छ मित्रहरू। याकुबले पहिलो कुरो त आफ्नो दिमागमा उसले सोच्न थाल्छ नि, लाबानले मलाई यति धेरै पटक ठगिसक्यो, 10 पटक भन्दा बढी ठगिसकेको छ। अब चाहिँ यसले कहिले पनि नठगोस् भन्ने उद्देश्यले म नेचुरल सेलेक्सनलाई नै के भन्छ, प्राकृतिक नियमलाई नै म स्वीकार गर्छु। जति जति यी छिर्के मिर्के र पेटारे जन्मिन्छ ती मेरा हुन्, बाँकी तपाईँका हुन्। त्यस्तो भएको खण्डमा लाबानले पक्कै पनि ठग्न सक्दैन भन्ने निश्चित भएपछि त्यसपछि अब हेर्नुहोस्, बगाल जहाँनिर पानी खान आउँथे र त्यहाँनिर मिसिने भएको कारण भेडा बाख्रा त्यहाँनिर मिसिने ठाउँमा उसले ती रुखका हाँगाहरू पनि पेटारे रङका, छिर्के मिर्के रङका त्यस्तै थोप्लाहरू बनाएर त्यो डुँडमाथि राख्दाखेरि बाख्राहरूले पानी खाँदाखेरि पनि जे उनीहरूको आँखामा देखिन्थ्यो त्यो उनीहरू बाख्राको मगजमा समेत हुन जान थाल्यो। र त्यसपछि जब तिनीहरू पेटमा बच्चा जन्मिँदाखेरि पेटको बच्चा समेत पनि टाटेपाटे छिर्के मिर्के हुन थाल्यो। र जसले गर्दा याकुब अत्यन्तै धनी भए। जनावरले जे देख्दैछ, जे आँखाबाट भित्र जाँदैछ त्यो मगजमा हुँदैछ, मगजमा जे छ त्यो पेटमा जन्मिँदैछ। यस किसिमले मित्रहरू म यहाँबाट एउटा यस्तो प्रकारको प्रिन्सिपल तपाईँलाई बताउँदछु कि जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना चाहिँ अँध्यारोमा नगर्नुहोस्, अन्धाधुन्धमा नगर्नुहोस्। हो कतिपल्ट हामीलाई थाहा पनि हुँदैन के होला कस्तो होला, तरै पनि परमेश्वरको सामनेमा जाँदाखेरि तपाईँको मगजमा परमेश्वरको वचन अनुसारको चित्र हुनु पर्दछ। मानिलिउँ तपाईँले आफ्नो श्रीमतीको लागि, तपाईँ विवाहित हो, तपाईँको श्रीमतीको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि जसै भजन सङ्ग्रह 128 भन्छ, तेरी स्वास्नी अङ्गुरको लता जस्तै तेरो घरभित्र फलवन्त हुनेछ। अब विचार गर्नुहोस्, तपाईँ आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दाखेरि तपाईँले त्यो अङ्गुरको लता, त्यो फलेको अङ्गुर र लटरम्म फलेको त्यो हाँगा बिगाहरू सबै भरिएका छन् फलले। त्यस्तै किसिमले आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दाखेरि तपाईँले
त्यो पिक्चर तपाईँको, त्यो तस्बिर तपाईँको मगज परमेश्वर मेरो श्रीमतीलाई मेरो घरमा त्यस्तो आशिषित स्त्री बनाउनुहोस्, उसले जे गर्दछ त्यसमा आशिष आओस्। त्यस्तै किसिमले आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहुन्छ भनेदेखि त्यस्तै किसिमको इज्जतदार, जसै अब प्रभु हितोपदेशको 31 अध्यायको त्यो सुयोग्य स्त्रीको श्रीमान जब गेटबाट भित्र आउँदाखेरि सबैले उसको प्रशंसा गर्दछन्, तपाईँले पनि आफ्नो श्रीमानको लागि प्रार्थना गर्दाखेरि हो एक दिन मेरो श्रीमानलाई सबै गाउँका मानिसहरूले इज्जत गरेको, सम्मान गरेको देखेको तपाईँको मगजमा हुनु पर्यो। अनि त्यस्तो किसिमले प्रार्थना गर्नुभयो भनेदेखि एक दिन तपाईँको श्रीमान आदरयोग्य व्यक्ति बन्न सक्छ। एक दिन तपाईँको श्रीमती सबै प्रकारले एउटा आशिषित स्त्री बन्न सक्छ। छोराछोरीको बारेमा पनि धर्मीजनका सन्तानहरू सशक्त हुनेछन्, शक्तिशाली हुनेछन्। धन्य हो त्यो मानिस जसले परमेश्वरबाट आशिष पाएको छ, त्यसका सन्तानहरू टेबलका वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। अब तपाईँले त्यो पिक्चर, तस्बिर, विचार आयो मगजमा, अनि आफ्ना सन्तानको लागि तपाईँ त्यस्तै किसिमका असल चित्रद्वारा परमेश्वरको सामनेमा जानुहुन्छ। त्यसै कारण मैले आज पहिलो कुरो तपाईँलाई के भन्दैछु भनेदेखि, यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ र तपाईँको प्रार्थनाको जवाब आएको चाहनुहुन्छ भनेदेखि तपाईँको मगजलाई तपाईँले ध्यान दिनुहोस्। कस्तो खालको तस्बिर छ तपाईँको दिमागमा जब प्रार्थना गर्न जानुहुन्छ? जब मण्डलीमा प्रार्थना गर्न जाँदाखेरि, जब बुधबारको प्रार्थनामा जानुहुन्छ अथवा शुक्रबारको प्रार्थनामा जानुहुन्छ, शनिबारको कुनै आइतबारको प्रार्थनामा, कुनै प्रार्थना सभामा भाग लिँदाखेरि, तपाईँ आफ्नो मण्डलीको लागि प्रार्थना गर्दाखेरि कस्तो खालको तस्बिर छ तपाईँको मण्डलीको बारेमा? तपाईँ आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहुन्छ भनेदेखि आफ्नो पास्टर कस्तो खालको व्यक्ति भएको तपाईँ देख्न चाहनुहुन्छ? त्यो विचार गर्नुहोस्। सुरुमा प्रार्थना सफल हुने अथवा विफल हुने, व्यक्ति सफल हुने र विफल हुने कुरा मगजमा सुरु हुन्छ मित्रहरू। हार र जित पनि मगजमा निर्धारण हुन्छ, सोचाइमा निर्धारण हुन्छ। त्यसै कारण पावलले भन्छ, हामी दोस्रो कोरिन्थ 10 अध्यायको 5 पदमा पावलले भन्दछ, जुनसुकै सोचाइ जो ख्रीष्ट येशूको ज्ञानको विरुद्ध छ त्यसलाई हामी पक्रेर कैद बनाएर येशूको चरणमा लाँदछौँ र सबै प्रकारका शैतानिक स्ट्रङहोल्डलाई हामी येशूको नाममा टुक्र्याउँदछौँ। कारण त्यो सोचाइ जो प्रभुको विरुद्धमा छ त्यसलाई हामीले निकाल्नु पर्दछ। त्यो वेन इमेजिनेसन भन्छ अर्को शब्दमा अङ्ग्रेजीमा, वेन इमेजिनेसन, व्यर्थका कल्पना होइन, तर परमेश्वरको वचनमा आधारित कल्पनाहरू, परमेश्वरको वचनले देखाएका तस्बिरहरू। जस्तै धन्य हो त्यो मानिस जो परमप्रभुमा भर पर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, त्यसका पात ओइलाउने छैनन्, त्यसले सधैँभरि फल दिनेछ, त्यसका जराहरू तलसम्मै जानेछन् र अनिकाल खडेरीको समयमा पनि त्यो डराउँदैन। तर श्रापित हो त्यो मानिस जो मानिसमाथि भर पर्दछ, त्यो चाहिँ उजाड स्थानमा भएको एउटा पोथ्रो जस्तै हो। हेर्नुहोस् है, त्यो तस्बिर छ यहाँनिर। मानिसमा भर पर्ने मानिस चाहिँ एउटा मरुभूमिमा भएको एउटा काँडे पोथ्रो, हावा लागेको छ, बतासले, त्यो बालुवाले, गर्मीले, जाडोले त्यसलाई कठ्याङ्ग्रिएको छ, त्यो एकदमै काँडा जस्तो भइसकेको छ। तर धन्य हो त्यो मानिस जो परमप्रभुमा भर पर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट, त्यसका पातहरू हरिया छन्, त्यसका फलहरू लटरम्मै फलेका छन् र त्यसलाई कुनै पनि कुराको चिन्ता र डर हुँदैन। कहाँबाट सुरु हुन्छ? दिमागबाट। जब तपाईँ बाइबल खोलेर बिहानको प्रार्थनामा परमेश्वरको सामनेमा जानुहुन्छ, त्यतिखेर आफ्नो जीवनलाई तपाईँले हेर्नु पर्यो। साँच्चै नै परमेश्वर, म त खोलाको किनारमा रोपेको फलवन्त रुख जस्तो मानिस पो हुँ। अनि तपाईँको प्रार्थना त्यसपछि त्यसै अनुसार हुन जान्छ। त आज पहिलो खुड्कीलाई यही भन्छु कि यदि तपाईँको जीवनमा प्रार्थनाले बडो स्पष्ट तरिकाले काम गर्ने भनेदेखि तपाईँको सोचाइमा यो भर पर्दछ। तपाईँले आफ्नो बारेमा, आफ्नो दिमागमा के सोच्दै हुनुहुन्छ, कस्तो खालको जीवनको कल्पना तपाईँसँग छ। अनि ती व्यर्थका कल्पना होइनन्, तर परमेश्वरको वचनमा आधारित कल्पनाहरू, गडली इमेजिनेसन। कारण जीवनमा जे पनि हुँदछ त्यो पहिलो सुरु मगजबाट हुँदछ। तपाईँ र म अहिले यसरी यो इन्टरनेटको माध्यमबाट संसारका विभिन्न कुना काप्चाबाट एक आपसमा यो संगति गर्न सकिरहेछौँ। त्यो किनभनेदेखि कसैले इमेजिनेसन गरेको थियो, कसैको इमेजिनेसनमा यो आयो। एक दिन एक ठाउँबाट अर्को ठाउँमा हामी सजिलै कसरी बोल्न सक्छौँ, कसैले सोच्यो र त्यो सोचाइबाट आज
सजिलै यो वास्तविकतामा परिणत भएको छ। त्यस्तै किसिमले आत्मिक संसारमा पनि यो नियम लागू हुन्छ। जबसम्म तपाईँको सोचाइमा तपाईँ परिवर्तन हुनुहुन्न भनेदेखि तपाईँले खालि प्रभु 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 मात्रै भनेर धेरै कुराहरू सम्भव हुने छैनन्। त पहिलो कुरो तपाईँको दिमागलाई परमेश्वरको वचनको आधारमा सोच्न लगाउनुहोस्। अनि त्यो दिमागलाई ठिक गर्नको लागि एफिसी 4 अध्यायको 8 पदमा फिलिप्पी 4को 8मा पौलले यसरी भन्नुभएको छ। फिलिप्पीको पुस्तक त्यसको 4 अध्यायको 8 पदमा, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। अर्को ट्रान्सलेसन चाहिँ यिनै कुरामा आफ्नो मन लगाओ। जुन कुराहरू असल छन्, तर दुःख लाग्दो कुरो मित्रहरू, आज धेरै विश्वासी पनि र अविश्वासीको त कुरै गरौँ, येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसको त अब यो दिमागको सोचाइको कुनै नियन्त्रणै हुँदैन। तर कतिपल्ट ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको पनि यो मगज चिन्ताले कि त डरले कि अशुद्ध विचारले बिरामी भएको छ। चिन्ता, धेरै पटक हामी भविष्यको चिन्ता गर्छौँ, भोलिको चिन्ता गर्दछौँ, विश्वास गर्नुको सट्टामा चिन्ता। कतिपटक मानिसको डर, अनि मानिसको डरको कारण हामी सत्य कुरा बोल्न पनि सक्दैनौँ, सत्यको पक्षमा उभिन पनि सक्दैनौँ। हामी जहिले पनि असत्यलाई नै साथ दिइरहेको हुन्छौँ डरको कारण। अनि त्यसपछि अशुद्ध विचारहरू, अभिलाषाहरू, फोहोरी विचारहरू, फोहोरी अभिलाषाहरू, विशेष गरी तपाईँ र मेरो मगजलाई नष्ट गर्नको लागि शैतानले आज यो इन्टरनेटलाई नै बढी प्रयोग गरिरहेको छ। अब जसरी यो इन्टरनेटको माध्यमबाट आज हामी परमेश्वरको वचनको आदान प्रदान गर्न सकिरहेछौँ, त्यस्तै किसिमले शैतानले पनि धेरैको मगजलाई यो इन्टरनेटको कारण विशुद्ध के भन्छ अशुद्ध बनाइदिएको छ, दूषित बनाइदिएको छ। अश्लील कुराहरूले, अश्लील तस्बिरले, अश्लील भिडियो, अश्लील विचारहरूले गर्दाखेरि मानिसको दिमाग कुहिसकेको छ। अश्लील सोचले, अशुद्ध सोच विचार तपाईँको मगजमा पस्यो भनेदेखि अब तपाईँको प्रार्थना कहिले पनि प्रभावशाली हुन सक्दैन मित्रहरू। अनि त्यसपछि घृणा कसैप्रति, त्यसपछि लोभ, लालच, शरीरका अभिलाषाले जब हाम्रो मगजलाई गाँच्दछ भनेदेखि हाम्रा प्रार्थना त्यसपछि कमजोर हुँदछन्। ती प्रार्थनाले केही पनि हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्दैन। त्यसै कारण म विशेष गरी तपाईँलाई भन्दैछु, हाम्रो मगज प्रार्थना, प्रभावशाली प्रार्थना गर्ने हो भनेदेखि यो हाम्रो सोचाइबाट सुरु हुनुपर्छ। इमेजिनेसन, यो सोच यस्तो गजबको कुरो हो। यो दोस्रो विश्वयुद्धका जब जर्मनीमा यहुदीहरूलाई हिटलरले नाश गरेको थियो, त्यति बेलामा एउटा व्यक्तिलाई पनि पक्रिएको थियो जसको नाम हो भिक्टर फ्र्याङ्कल। भिक्टर फ्र्याङ्कल एउटा विद्वान साइकियाट्रिस्ट, के भन्छ मनोविज्ञान शास्त्री, जसले मानिसका मानसिक रोग उपचार गर्दथे, साइकियाट्रिस्ट थिए। अनि उनलाई पनि पक्रिएर त्यसपछि आश्विट्जको क्याम्पमा राखियो। पछि जर्मन गार्डहरूले थाहा पाए यो त साइकियाट्रिस्ट रहेछ, यसलाई चाहिँ प्रयोग गर्नु पर्यो भनेर जब जब कैदीहरूलाई ती क्याम्पमा ल्याइन्थ्यो, ती कैदीहरू बडो आशाविहीन भएर कति त त्यत्तिकै खानपिन नै बन्द गरेर त्यत्तिकै आशा हराएर मर्दथे। अनि भिक्टरलाई ती नाजी गार्डले एउटा जिम्मा दियो कि यी आशारहित मान्छेलाई तैँले उत्साह दिनु पर्यो, यिनीहरूलाई यत्तिकै मर्न दिनु भएन, हामी यिनीहरूलाई चाहिँ अब त्यो आश्विट्ज ग्यास च्याम्बरमै हाल्नको लागि त्यति बेलासम्म बचाइराख्नु पर्यो भन्ने दुष्ट विचारको यो शासकले भिक्टरलाई प्रयोग गर्दछ। अनि भिक्टरले कसरी चाहिँ यिनीहरूलाई अब उत्साह दिने त? आफू पनि त्यहाँ मर्नको लागि राखिएको छ, सबै त्यहाँ जानेहरू सबै जलेरै मर्ने नै हुन्। अनि त्यति बेलामा भिक्टरले एउटा यस्तो किसिमको विचार ल्याउँदछन् कि होइन, ल ठिक छ, हामीलाई त कैदमा हालिएको छ, हाम्रो शरीर कैदमा छ, उनीहरूलाई यातना दिएको छ, कोरा लगाइएको छ, पिटिएको छ, पेलिएको छ। त्यसपछि भिक्टरले सबैलाई उत्साह दिन्छ, हेर हाम्रो शरीर कैदी हुन सक्छ, कैदमा हुन सक्छ, तर हाम्रो मगज कैदमा छैन। हाम्रो मगजमा कसैले पनि हामीलाई कैदी बनाउन सक्दैन। त्यसकारण तिमीहरू आशा नहराओ,
हुनसक्छ एक दिन हाम्रो यो शरीर पनि यहाँबाट छुटकारा हुनेछ, तर केही गरी यो शरीर छुटकारा भएन भने पनि तिम्रो मगजमा तिमी कसैको दास होइनौ। तिम्रो मगजमा तिम्रो चोइस जो छ, जो छनौट गर्ने शक्ति छ, तिमी आफ्नो मगजमा स्वतन्त्र भएर आफ्नो इच्छा पूरा गर्न सक्छौ भनेर उत्साह दिँदाखेरि धेरैले उत्साह पाएका थिए। र पछि भिक्टर आफैलाई पनि धेरै यातना दिइयो। अनि उनले भनेका छन्, जब जब त्यसरी नाजीहरूले दुःख दिँदाखेरि उनी आफ्नो मगजमा त्यो क्याम्पबाट बाहिर जान्थे, दिमागमा युरोपका युनिभर्सिटिजमा विभिन्न देशमा गएर नाजीको दुष्टताको बारेमा म बताउने छु भनेर उनी बताउँदै यहाँ शरीर एकदमै ताडनामा छ, तर उनको मगजमा उनी विश्व प्रख्यात व्यक्ति बन्न चाहन्थे। विश्वका मानिसलाई नाजीवादको दुष्टताको बारेमा बताउन चाहन्थे र बताउँथे उनको मगजमा। इमेजिनेसन, अब यो कल्पना नै हो, तरै पनि शरीरलाई दुःख दिएको बेलामा मगजमा उनी युनिभर्सिटीमा गएर लेक्चर दिइरहेको सोच्दथे। र नभन्दै भिक्टर त्यहाँबाट बाँचेर निस्किन्छन्, नाजीवाद नष्ट हुन्छ र त्यसपछि विश्व प्रख्यात एउटा लेखक मात्रै नभएर धेरैको जीवनमा उनले आशिषको काम गरेको छ। भन्न खोजेको कुरो के भनेदेखि हाम्रो मगजमा शैतानले कहिले पनि काम गर्न सक्दैन यदि तपाईँले मौका दिनु भएन भनेदेखि। शरीरमा तपाईँ अहिले कमजोर हुन सक्छ, परिस्थितिले तपाईँलाई देश विदेश लगेको हुन सक्छ, तर तपाईँको इमेजिनेसन परमेश्वरमा सुरक्षित छ। तपाईँ खाडी क्षेत्रमा काम गर्दै हुनुहुन्छ, मलेसियामा काम गर्दै हुनुहुन्छ, युरोपमा, अमेरिकामा, जापान, कोरिया, चीन, भारत, अस्ट्रेलिया, जहाँसुकै तपाईँ किन नहोस्, भारत, भुटान, नेपालमा किन नहोस्, तपाईँको इमेजिनेसन स्वतन्त्र छ, तपाईँको सोचाइ स्वतन्त्र छ र त्यो सोचाइ परमेश्वरको वचनको आधारमा छ भनेदेखि त्यो एक दिन वास्तविक हुन सक्छ। त्यसै कारण मित्रहरू, प्रार्थना प्रभावशाली हुने हो भनेदेखि हाम्रो मगज शुद्ध, पवित्र र स्वच्छ, गडली इमेजिनेसन। त्यसपछि जब तपाईँको मगजमा ती प्रार्थनाका तस्बिरहरू तयार छन् भनेदेखि अब यसलाई मुखबाट बोलेर निस्काउनुहोस्। अब मत्ती 7:7 प्रभुले भनेको, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त ढोका तिमीहरूको निम्ति उगार्नेछ। तिमीहरूको पछि उहाँले प्रभुले हुन्छ, संसारमा कुन चाहिँ यस्तो दुष्ट बाउ छ जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा सर्प देला। तिमीहरू दुष्ट भएर त यदि असल चिजहरू आफ्नो छोराछोरीको लागि दिन्छौ भनेदेखि परमेश्वर जसले तिमीलाई यति धेरै प्रेम गर्नुहुन्छ उहाँले झन् कति व्रत गरी तिमीहरूलाई दिनुहुनेछ। येशू ख्रीष्ट जीवित परमेश्वर हुनुभएको कारण तपाईँले गरेका प्रार्थना उहाँ सुन्नुहुन्छ। तपाईँको इमेजिनेसन ठिक छ भनेदेखि, तपाईँको सोचाइ ठिक छ भनेदेखि अब त्यो सोचाइलाई भर्बलाइज गर्नु पर्यो, के भन्छ, शब्दमा निकाल्नु, त्यसलाई वास्तविक बनाउनु पर्यो। सोचाइ एउटा छुट्टै किसिमको वास्तविकता हो। इमेजिनेसन हेज वान काइन्ड अफ रियालिटी, के भन्छ, एक किसिमको वास्तविकता छ। तब त्यो जुन कुरो तपाईँ सोच्दै हुन्छ, मानिले भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ। उदाहरणको लागि म एउटा कुरो भन्छु तपाईँलाई। धनगढीमा धेरै वर्ष अगाडि म त्यही 17-18 वर्षको थिएँ होला। एकजना गोरा दाई र एकजना नेपाली दाईले मेरो बारेमा गफ गरेर एकदमै मजाक गरिरहेको थिए, तर मैले बुझेन उहाँले के मजाक गर्नुभएको थियो। तर त्यसपछि मैले प्रार्थनामा गएर भने, परमेश्वर पिता, आज मलाई यी दुईजना, एउटा गोरो दाई एउटा नेपाली दाईले मेरो बारेमा ठट्टा गरेर खुबै हाँसे, तर मैले बुझ्दैन, म चाहिँ एउटा लाटो भएर बसिरहेको थिएँ। तर परमेश्वर एक दिन मलाई यो भाषा सिक्ने ज्ञान बुद्धि दिनुहोस् र म विश्वका विभिन्न देशमा गएर पनि यो भाषाबाट तपाईँको वचन प्रचार गर्न सकौँ भनेर सोच आयो। र त्यसपछि त्यो सोचलाई मैले मुखबाट प्रार्थना गर्न थाले। र नभन्दै मित्रहरू, के त्यसको केही वर्षपछि परमेश्वरले गजबले मेरो जिब्रो खोलिदिनु भयो र यो भाषाबाट परमेश्वरलाई पनि मैले प्रशंसा दिन सक्ने भए। त्यो एउटा साधारण उदाहरण मात्र हो। परमेश्वरले धेरै कुराहरू गर्नुभएको छ मेरो जीवनमा। ती कुराहरू मौका मिलाए खण्डमा यहाँहरूलाई समयमा बाँडौँला। तर आज म यही भन्न चाहन्छु कि तपाईँको जीवनमा प्रभावशाली तरिकाले प्रार्थनाको जवाब आउने हो भनेदेखि पहिला तपाईँको इमेजिनेसनमा आउनु पर्यो पिक्चर, र त्यसपछि त्यो इमेजिनेसनलाई मुखबाट वास्तविक बनाउनु पर्यो। उदाहरणको लागि, कसैलाई तपाईँ गाली गर्न चाहनुहुन्छ भनेदेखि मनमा नै गाली गर्नुभयो भनेदेखि त्यो एक किसिमको गाली हो। तर यदि त्यो मनमा नै अथवा दिमागमा भएको गालीलाई तपाईँले मुखबाट निकालिदिनु भने त्यो वास्तविक भयो। अब त्यहाँ कि मारामार हुन्छ, लडाइँ हुन्छ, अब त्यहाँ त्यसले केही न केही परिणाम ल्याइछाड्छ। तर मनमा नै गाली गर्नुभएको थियो भनेदेखि त्यो व्यक्तिले त सोचे होला, यो त मेरो मित्र नै होला भन्ने ठाने होला। तर जब तपाईँको मुखबाट त्यो व्यक्तिलाई गाली निस्किन्छ भनेदेखि त्यो वास्तविक हुन्छ। त्यस्तै किसिमले तपाईँको इमेजिनेसनमा परमेश्वर तपाईँको जीवनमा के गरेको तपाईँ देख्न चाहनुहुन्छ,
त्यसलाई तपाईँ मुखबाट निकाल्नुभयो भनेदेखि त्यो वास्तविक बन्दछ। त्यसपछि परमेश्वरलाई पनि त्यो सुन्ने मन छ, शैतानिक शक्तिले पनि सुन्दछन्, तपाईँको परिस्थितिले पनि सुन्दछ, तपाईँ आफैले पनि सुन्नुहुन्छ, तर त्यो वास्तविक हुन्छ। त्यसकारण एस्क, याकुब 4:2 तिमीहरू पाउँदैनौ किन तिमीहरू माग्दैनौ। त्यहाँ चाहिँ हाम्रो मुखबाट बोल्नुपर्ने यथार्थ छ बाइबलमा। माग, मुख खोल। त्यसै कारण पावलले एफिसी 3:20 भन्छ, परमेश्वर हामीले मागेको र चिताएको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। हामीले सायद लिमिटेसन मात्रै छ, हामी केही चिताउन सक्छौँ, धेरै चिताउन सक्दैन होला, तर तपाईँ साँच्चै परमेश्वरमा विश्वास गरेर अनि त्यसपछि त्यो आफूले चिताएको कुरोलाई मुखबाट निकाल्न सक्नुहुन्छ भनेदेखि तपाईँमा त्यो विश्वास उत्पन्न हुँदैछ र परमेश्वरले तपाईँले मागेको भन्दा बढ्ता दिन सक्नुहुन्छ। त त्यो अरूले गरेको प्रार्थनाले सम्भव छैन मित्रहरू। तपाईँको दिमागमा अरूले गरेको प्रार्थनाले असर गर्न सक्दैन, तपाईँको मुखमा पनि अरूले गरेको प्रार्थनाले असर गर्न सक्दैन, यो केवल तपाईँले मात्रै गर्न सक्नुहुन्छ। त्यसै कारण परमेश्वरको वचन पल्टाउनुहोस्। प्रार्थना गर्दाखेरि कहिले पनि बाइबल बिना नगर्नुहोस्। परमेश्वरको वचन अनुसार आफ्नो मगजमा ती तस्बिरहरू खडा गर्नुहोस्। त्यसपछि प्रभुलाई भने, प्रभु म यो देख्न चाहन्छु, मेरो जीवनमा मेरो भविष्य यो देख्न चाहन्छु। तपाईँ कोही पास्टर प्रचारक हो भनेदेखि तपाईँको मण्डलीको बारेमा कस्तो खालको तस्बिर छ त्यो अहिले नै हुनुपर्छ। त्यो अचानक कुनै दिन दुर्घटना भएर परमेश्वरले तपाईँलाई सफल बनाउने होइन, सफल र विफल यहाँ सुरु भइसकेका हुन्छ। त्यस्तै किसिमले परिवारमा तपाईँ खाडी क्षेत्रमा अथवा कुनै देश विदेशमा दुःख गर्दै हुनुहुन्छ भनेदेखि नेपाल फर्केपछि तपाईँ के गर्ने हो त्यो सोचाइ तपाईँको अहिले नै हुनु पर्यो। न पैसा अलिअलि बनाउला, नेपाल गएपछि हेरौँला नि के हुन्छ भन्नुभयो भनेदेखि त्यो कहिल्यै हुने छैन। नेपाल आउनुभयो भने त्यो भएको पैसा तपाईँ आउनुभन्दा पहिल्यै सिद्धिन सक्छ अथवा आएको 2-4 वर्षमा त्यो हराउन सक्छ। तर पहिल्यै सोच्नु पर्यो, खाडीमा हुँदाखेरि, कोरियामा हुँदाखेरि, युरोपमा हुँदाखेरि अथवा तपाईँ नेपाल फर्किने होइन नि त्यही विदेशमै बस्ने हो भनेदेखि पनि योजना पहिला मगजमा हुनु पर्यो। त्यसपछि तपाईँले प्रार्थना गर्नु पर्यो, मुखबाट निकाल्नु पर्यो, प्रभु म मेरो जीवनमा यो गर्न चाहन्छु। सकिन्छ भने लेखेर राख्नुहोस् आफ्नो प्रार्थनाका विषयहरू। यो वर्षमा मैले यो प्रार्थना गरेको थिएँ भन्दाखेरि पछि तपाईँले रेफर गर्न सक्नुहुन्छ। त्यस किसिमले मित्रहरू, इसाई विश्वासीहरूलाई धेरैले भन्छन् नि विदेशीहरूको पैसा खानेहरू, विदेशीले यिनीहरूलाई सहायता गरेर डलर खाने के भन्छन्। वास्तवमा येशू ख्रीष्टमा विश्वास गर्ने मानिस जब विश्वास गर्दछ, प्रार्थना गर्दछ भने प्रभुले त्यसको जीवनमा उद्योगको काम गर्नुहुन्छ। त्यसलाई कसैको डलर चाहिँदैन। स्वयं परमेश्वरले उसको जीवनमा उन्नति ल्याउन सक्नुहुन्छ। उसको जीवन आकाश पातालको फरक हुन सक्छ। यो आज म तपाईँको सामनेमा राख्नको लागि आएको छु कि प्रार्थना गर्ने मानिस कहिले पनि हार्ने छैन। तर त्यो प्रार्थनाले जित ल्याउने नल्याउने कुरो यो दिमागमा के छ त्यसले निर्धारण गर्दछ। र त्यसपछि मुखबाट त्यो निकाल्नु पर्यो, माग्नु पर्यो। माग त तिमीहरूलाई दिनेछ। मैले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता स्वीकार गर्नुभन्दा 3 महिना अगाडिदेखि नै मत्ती 7:7 मैले मागेको थिएँ। मैले प्रार्थना गर्दा नि सिधै इमान्दार प्रभुलाई भन्थे, प्रभु येशू प्रभु तपाईँ साँच्चै परमेश्वर हो, तपाईँ साँच्चै मानिस हो, म जान्दिनँ, तर तपाईँले भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ। त्यसकारण प्रभु म माग्दछु भन्दाखेरि 3 महिनामा परमेश्वरले मेरो जीवनमा उद्योगको काम गर्नुभयो र त्यसपछि मैले मेरो सारा जीवन येशू ख्रीष्टको चरणमा राखिदिएँ। तब थाहा पाएँ येशू साँच्चै मानिस होइन रहेछ, उहाँ जीवित परमेश्वर, हामीले गरेका पुकारा सुन्ने परमेश्वर रहेछ भनेर मैले मेरो जीवन सम्पूर्ण रूपले उहाँको हातमा सुम्पिदिएँ र आजसम्म त्यो जीवित परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभएको छ। मित्रहरू, यो जीवन तपाईँलाई पनि उहाँ दिन चाहनुहुन्छ, सबैलाई उहाँ दिन चाहनुहुन्छ। त सुरुवात हाम्रो मगजबाट हुनुपर्छ। त्यसपछि विश्वास, दिमागमा तस्बिर हुनु पर्यो तपाईँको जीवन कस्तो चाहनुहुन्छ। मुखमा त्यसपछि त्यो तस्बिरलाई शब्दमा परिणत गर्न सक्नु पर्यो। बिहान बेलुका दिउँसो तपाईँको मुखबाट निस्किनु पर्यो, प्रभु मेरो जीवनमा म यो देख्न चाहन्छु, प्रभु मेरो छोराछोरीको लागि म यो देख्न चाहन्छु, प्रभु मेरो आमा बाबुको लागि म यो देख्न चाहन्छु, प्रभु मेरो साथीभाइको लागि म यो देख्न चाहन्छु, प्रभु मेरा मित्रको लागि म यो देख्न चाहन्छु, मेरो शरीरमा यस्तो किसिमको म चङ्गाई देख्न चाहन्छु, मेरो आर्थिक स्थिति यस्तो भएको देख्न चाहन्छु, मेरो व्यवसाय व्यापारमा यस्तो भएको देख्न चाहन्छु। तपाईको मगजमा भएको जो तस्बिर छ त्यसलाई शब्दमा परिणत गर्नु नै प्रार्थना हो मित्रहरू। अनि त्यो प्रार्थना त्यसपछि हाम्रो हृदयमा भएको विश्वासमा आधारित हुनुपर्दछ। परमेश्वरको वचनलाई विश्वास गर्न सक्नु पर्यो। उदाहरणको लागि हामी लुकाको सुसमाचारलाई हेरौँ।
लुका सुसमाचार त्यसको 37 र 38 पदमा यसरी भन्छन् मरियमले, स्वर्गदूतले भन्छन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले तिनलाई भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। स्वर्गदूतले भन्नुहुन्छ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भन्छ, त्यसो भए मेरो जीवनमा तपाईँको वचन अनुसार होस्। म विश्वास गर्दछु तपाईँको वचनमाथि, म विश्वास गर्छु परमेश्वरका प्रतिज्ञामाथि। हो, म एउटा कन्या केटी हुँ, म भर्खरै 16-17 वर्षकी छु, मैले कुनै परपुरुषसँग लसपस गरेको छैन, र पनि जब म गर्भवती हुनेछु मलाई समाजले छिछि र दूर गर्नेछ, मलाई मेरो परिवारले सम्झने छैन, मलाई बुझ्ने छैन, मैले कसरी यो व्याख्या गर्नु, स्वर्गदूत देखा पर्यो भन्दा कसले विश्वास गर्ने, कसैले देखाएको छैन, तरै पनि प्रभु म विश्वास गर्दछु तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। किनभनेदेखि परमेश्वरको निम्ति कुनै कुराहरू असम्भव छैनन्। मित्रहरू, जब यस किसिमले तपाईँ परमेश्वरको शक्तिमाथि विश्वास गर्नुहुन्छ र प्रार्थनामा समय बिताउनुहुन्छ भनेदेखि तपाईँको जीवन कुनै पनि सांसारिक शक्ति र दुष्ट शैतानका योजनाले तल झार्न सक्दैन। न त मानिस न शैतानिक शक्तिले तपाईँको जीवनलाई तल झार्न सक्छ। किनभनेदेखि तपाईँ त्यो परमेश्वरमाथि विश्वास गर्दै हुन्छ जसको निम्ति कुनै कुराहरू सम्भव छैनन्। तर आज कतिपटक नेपाली क्रिस्चियन समाजमा मानिसहरू परमेश्वरमा विश्वास गरे भन्छन्, तर विश्वास गर्नुको सट्टामा उनीहरू आफ्नै योजनामा बढी विश्वास गरिदिन्छन्। धेरै शिक्षक पास्टर प्रचारकहरूले पनि आफ्नै योजनाबाट उनीहरू सेवाकामा सफलता हासिल गर्न खोजेको कारण विश्वासहरूलाई सिकाउँदाखेरि पनि मानिसका योजना, मानिसका तौर तरिकालाई नै बढी ध्यान दिएको कारण यो परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने विश्वासमा कमी आएको कारण धेरै विश्वासीहरू ठगिएका छन्। त मित्रहरू, परमेश्वरको निम्ति कुनै कुराहरू असम्भव छैनन्। तर त्यति मात्र नभएर अब मर्कुसको 9 अध्यायमा जानुहोस् त। यो त परमेश्वरको निम्ति कुनै कुराहरू सम्भव छैनन् भनेपछि असम्भव छैनन् भने मर्कुस 9 को 23 मा यीशु प्रभु स्वयंले यसरी भन्नुभएको छ। यीशुले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छ। स्वर्गदूतले मरियमलाई भन्छन् परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यीशु प्रभुले एकजना बाउलाई भन्दैछन् विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। सकारात्मक र नकारात्मक दुवै तर्फबाट हामी यो देख्दछौँ कि परमेश्वरमाथि विश्वास गर्ने मानिसका निम्ति सबै कुराहरू सम्भव छन्। त पहिलो कुरो, तपाईँको दिमागमा परमेश्वरको वचनले देखाएको तस्बिर हुन तपाईँ कस्तो खालको व्यक्ति बन्न चाहनुहुन्छ। दोस्रो कुरो, त्यो तस्बिरलाई तपाईँले मुखबाट शब्दमा परिणत गर्न सक्नु पर्यो र प्रभुलाई भन्न सक्नु पर्यो, यीशु परमेश्वर प्रभु, मेरो जीवनमा म यो देख्न चाहन्छु, म यस्तो यस्तो भएको देख्न चाहन्छु। अनि त्यसपछि जे तपाईँ बोल्दै हुनुहुन्छ त्यो परमेश्वरको वचनमा आधारित भएको कारण तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, भर पर्नुहोस् र भन्नुहोस् परमेश्वरको निम्ति कुनै कुराहरू पनि असम्भव छैनन्। मित्रहरू, मलाई आशा छ तपाईँले जुन जुन प्रकारका प्रार्थना गर्दै हुनुहुन्छ ती सबैमा परमेश्वरको वचनको आधार छ। ती प्रार्थनाहरू परमेश्वरको वचनमा आधारित छन् भनेदेखि ती अवश्य पूरा हुनेछन्। तर त्यसमाथि विश्वास गरे, मगजमा तस्बिर, मुखमा वचन, हृदयमा विश्वास जब तपाईँको छ भनेदेखि परमेश्वरले उत्तर नदिने कुनै पनि प्रार्थनाहरू छैनन्। तपाईँको जीवन परिवर्तन हुनेछ। तपाईँ के चाहनुहुन्छ आफ्नो जीवनमा, भविष्यको बारेमा के सोच्दै हुनुहुन्छ, तपाईँको तस्बिर कस्तो छ आफ्नो लागि, अनि त्यस तस्बिरलाई परमेश्वरको वचनसँग दाँच्नुहोस्। यदि त्यहाँ भेन इमेजिनेसन के भन्छ, एकदमै सांसारिक कल्पनाहरू छन्, शारीरिक कल्पनाहरू छन्, अभिलाषाहरू छन् भनेदेखि त्यसलाई निकाल्नुहोस् र त्यसपछि परमेश्वरको वचनको आधारमा ती इमेजिनेसन, ती कल्पनाहरू छन् भनेदेखि ती अवश्य प्रभु तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। आज आशा छ यो जतिजना विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ यो छोटो प्रार्थनाको बारेमा मैले राखेको वचनबाट तपाईँहरूलाई आशिष मिलेको छ होला र तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी यो भिडियोलाई बिस्तारै समय मिलाएर हेर्नुहुने मित्रहरूको लागि पनि म भन्छु, तपाईँ म जहाँ छौँ, जस्तो अवस्थामा छौँ,
प्रार्थना गऱ्यौँ भनेदेखि हामी जीवनमा जहिले पनि माथि नै जानेछौँ, उँभो जानेछौँ, उँधो कहिले पनि जाने छैनौँ। तर त्यो प्रार्थना प्रभावकारी हुने हो भनेदेखि हाम्रो दिमाग शुद्ध हुनु पर्यो, पहिला हाम्रो मगज सफा हुनु पर्यो, यो परमेश्वरको वचनले माझिएको हुनु पर्यो, यीशुको जस्तै मगज हुनु पर्यो र यसका इमेजिनेसनहरू पनि परमेश्वरको वचनसँग मेल खाने हुनु पर्यो। र त्यसपछि वचनले त हामीलाई कति धेरै, हामी त राजकीय पुजारीगिरी येशू ख्रीष्ट सँगसँगै स्वर्गीय स्थानमा बसेका येशू ख्रीष्ट सँगसँगै हामी उहाँका उत्तराधिकारीहरू हौँ। अनि एफेसीकै किताबको 1 अध्यायको 17-18 पद पढ्नुभयो भनेदेखि त पावलले भन्छ कि कसरी हामीलाई परमेश्वरले उहाँ सँगसँगै रहने उत्तराधिकार बनाउनु भएको छ, त्यो दिमागमा राख्नु पर्यो। हाम्रो सोचाइ त्यस किसिमले शुद्ध र पवित्र भयो र त्यसपछि त्यो सोचाइको आधारमा शब्दमा त्यो सोचाइलाई परिणत गर्नुभयो र जब तपाईँ आफ्नो मुखबाट निकाल्नेका शब्दहरू छन्, ती शब्द परमेश्वरको वचनको आधारमा भएको कारण त्यसलाई विश्वास गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। सुन्ने मात्र होइन, जवाब दिनुहुनेछ। तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको परिस्थिति परिवर्तन हुनेछ। अनि यो मैले कुनै सैद्धान्तिक हिसाबले मात्र भनेको होइन, मेरो व्यक्तिगत जीवनमा म आज जहाँ छु, जस्तो छु, त्यो परमेश्वरले गर्नुभएको अनुग्रह र उहाँले दिनुभएको प्रार्थनाको जवाबको कारण हो। यति भन्दै आज म यो वचन यहाँ राख्न चाहन्छु। आशा छ आगामी दिनमा फेरि यसरी नै तपाईँसँग म भेट्ने मौका पाउनेछु। मेरो लागि पनि प्रार्थना गरिदिनु होला। सबैलाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।